मूलत अब सरकार पक्षीय राजनीतिक दलहरुको नेताहरुको बैठक बस्यो र न्यूनतम साझा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि त्यो पूर्ण भइसक्या छैन छलफलका लागि मस्यौदा पेश भयो अब भोलि त्यसमा छलफल गर्ने कुरा भयो मन्त्री यो भागवण्डाको कुरो चाहिँ कहाँ पुग्यो भागवण्डाको कुरो खासै भएको छैन आज छलफलै भएन होइन अब सरकार चाँडो भन्दा चाँडो पूर्णता दिने विस्तार गर्ने भन्ने कुरा भयो र मूलत न्यूनतम साझा कार्यक्रमकै बारेमा छलफल भयो त्यो त्यसको मस्यौदा पेश भयो भोलि त्यसले पूर्णता पाउँछ प्रधानमन्त्रीले केही त प्रस्ताव ल्याउनु भयो होला नि सरकार चाँडै विस्तार हुन्छ संख्यामा कुरा नमिलेर आज पनि होइन कुरा नमिल्ने कुरै छैन एकदम कुरा मिल्छ सरकार चाँडै विस्तार हुन्छ काङ्ग्रेसलाई एउटा राज्य मन्त्री सहित नौवटा दिने कुरो भएको तपाईँहरूले दसवटा मागेको भन्ने कुरो आइरहेको छ त्यस्तो के पारिदिनुहोस् न कुरो नमिल्ने केही कुरा छैन सरकार चाँडै विस्तार हुन्छ त्यही त्यही किसिमले छलफल भएको सरकार चाँडै विस्तार हुने गरेर छलफल भयो सरकार चाँडै विस्तार हुन्छ यहाँले भन्नुभएको जस्तो ए यो मन्त्रालयहरूमा मिल्ला नमिल्ला भन्ने खालका त्यस्तो खासै समस्या छैन होइन सबै दलहरू अत्यन्त लचिलो हुनुहुन्छ सरकार विस्तार गर्ने यो गठबन्धनलाई निरन्तरता दिने अनि गठबन्धनलाई दिगो बनाउने कुरामा सबै चाहिँ त एकदमै भित्रबाट नै प्रतिबद्ध हुनुहुन्छ त्यसकारण चाहिँ त भाग नमिल्ला त्यसमा चाहिँ त विवाद होला भन्ने खालको सम्भावना छैन चाँडै सरकार बन्छ आज चाहिँ त न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रस्तुत भएको छ भोलि त्यसमा